नमस्कार, न्यूज गृह एनालाइसिस एनजीएमा स्वागत छ। म विजय पौडेल। अमेरिकाका वरिष्ठ पदाधिकारी वा राजनीतिज्ञमा तेस्रो वरियतामा रहनुभएकी तल्लो सदन प्रतिनिधि सभाकी सभामुख न्यान्सी पेलोसीको ताइवान भ्रमणसँगै चीन ताइवान सीमामा तनाव उत्पन्न भएको छ। तर यो प्रत्यक्ष रूपमा चीन ताइवान सीमामा देखिए पनि यसको अप्रत्यक्ष असरले विश्व नै तरङ्गित भइरहेको छ। अमेरिकी यो कदमबाट चीन यति क्रुद्ध भएको छ कि कतै चीनले ताइवानमा आक्रमण नै त गर्ने होइन भन्ने शङ्का समेत बढेको छ। न्यान्सी पेलोसीको भ्रमण र उहाँले ताइवानमा बोलेका कुरालाई लिएर मौखिक र लिखित विरोध जनाउँदै आएको चीनले अहिले भौतिक रूपमै ताइवान वरिपरि सैनिक अभ्यास सुरु गरेको छ। आजको न्यूज गृह एनालाइसिस एनजीएमा हामी यसै विषयमा एनालाइसिस गर्दैछौँ। कार्यक्रमको सुरुवात गरौँ आजका समाचार हाइलाइट्सबाट। आगामी मङ्सिर 4 मा प्रतिनिधि सभा र प्रदेशसभाको निर्वाचन देशैभरि एकै चरणमा गर्ने सरकारको घोषणा। निर्वाचनमा कर्मचारी, सुरक्षाकर्मी, विधासम्म रहेका वृद्ध र कैदीबन्दीलाई मतदान गर्न दिने गरी आयोगले थाल्यो तयारी। एक चिनिया नागरिकलाई अपहरण गरेर फिरौती मागेको आरोपमा पक्राउ परेका 6 जना मध्ये 2 जना प्रहरी भएको खुलासा। 1 जना घुम्म प्रहरी हवलदार, अर्का 1 जना भने उच्च अदालतका एक न्यायाधीशका पिएसओ। प्रधान सेनापति आइपीएसको बैठकमा किन गए भन्दै संसदीय समितिमा उठ्यो प्रश्न। सरकारले संसदमा पेश गरेको संक्रमणकालीन न्याय सम्बन्धी ऐन सुधार गर्नुपर्ने राष्ट्रिय मानव अधिकार आयोगको धारणा। बिहिबार र शुक्रबार कोशी र नारायणी नदीको तटीय क्षेत्रमा उच्च सतर्कता अपनाउन बाढी पूर्वानुमान महाशाखाको आग्रह। ससाना नदीहरूमा बहाव बढ्ने र केहीमा आकस्मिक बहाव समेत हुन सक्ने। र ताइवान मामिलामा अमेरिका र चीनबीच बढ्दो तनावका बीच चीनले विदेश मन्त्रीको जापानी समकक्षीसँगको भेटवार्ता गरियो रद्द। आगोसँग खेल्ने नष्ट हुने भन्दै अमेरिकालाई औला ठड्याएर चिनिया विदेश मन्त्री वाङ यीले दिए चेतावनी। समाचार हाइलाइट्स पछि अब लागौँ आजका विषयवस्तुतर्फ। अमेरिकाले ताइवान र ताइवानको मुद्दालाई समर्थन गर्दै आए पनि कुनै वरिष्ठ राजनीतिज्ञ वा पदाधिकारी प्रत्यक्ष रूपमा ताइवानमै ओर्लिएर ताइवानको मुद्दालाई समर्थन भने गरेका थिएनन्। पछिल्लो 25 वर्षमा ताइवानको भ्रमण गर्ने अमेरिकी वरिष्ठ पदाधिकारीमा न्यान्सी पेलोसी पहिलो हुनुभएको छ। आइतबारबाट एसिया भ्रमण थाल्नुभएकी पेलोसीको औपचारिक भ्रमण कार्यक्रममा ताइवानको उल्लेख थिएन। उहाँले सिङ्गापुर, मलेसिया, दक्षिण कोरिया र जापान भ्रमणको गर्ने कुरा सार्वजनिक भए पनि ताइवान भ्रमणको तालिका भने औपचारिक रूपमा बताइएको थिएन। पेलोसी ताइवान पुग्दा उहाँको भव्य स्वागत गरिएको थियो। उहाँले ताइवानको संसदमा गएर समेत सम्बोधन गर्नुभएको छ। सम्बोधनका क्रममा उहाँले अमेरिकाले ताइवानलाई निरन्तर साथ दिने र 43 वर्ष अगाडि गरेको प्रतिबद्धतामा आगामी दिनमा पनि अडिग रहने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। पेलोसीले ताइवानमाथि बल प्रयोग कतैबाट नहोस् भन्ने चाहेको बताइरहेका बेला चीनले ताइवानलाई आफ्नो अभिन्न अङ्ग भन्दै कुनै पनि बेला हस्तक्षेपको चेतावनी दिइरहेको थियो। अमेरिकी सभामुख न्यान्सी पेलोसीले ताइवानलाई स्वतन्त्र राष्ट्र मानेको विषयमा त्यहाँ पुगेर खुलेर समर्थन त गर्नु भएन, तर ताइवानमा लोकतन्त्रको संरक्षण गर्नुपर्ने विषय भने उठाउनु भयो। अमेरिकी प्रतिनिधि मण्डल सहित ताइवानको राजधानी पुग्नु भएकी पेलोसीले भन्नुभयो, आज विश्वले प्रजातन्त्र र निरङ्कुशता मध्ये एक छान्नुपर्ने अवस्थाको सामना गरिरहेको छ। अमेरिकाले ताइवान र विश्वभर प्रजातन्त्रको संरक्षण गर्ने अठोटका बीच फलामे बारको सामना गर्नु परिरहेको छ। ताइवानमा रहँदा उहाँले ताइवानका राष्ट्रपति साई युङ युङ, प्रधानमन्त्री तथा ताइवानका प्रतिनिधि सभाका सभामुख लगायतसँग पनि भेटवार्ता गर्नु भएको छ। सबैसँगको भेटको क्रममा पेलोसीको एउटै सन्देश छ, ताइवानसँग जनाएको प्रतिबद्धताबाट अमेरिका पछि हट्न हुँदैन। ताइवानका राष्ट्रपतिसँगको भेटमा उहाँले भन्नुभयो, उहाँ र उहाँको प्रतिनिधि मण्डलमा रहेर संसदका अन्य सदस्यहरूले ताइवानप्रति आफ्नो प्रतिबद्धता त्याग्ने छैनन्। यद्यपि पेलोसीको भ्रमणबाट व्हाइट हाउस त्यति खुसी देखिएको छैन। अमेरिकी राष्ट्रपति जो बाइडेनले अहिलेको परिस्थितिमा ताइवान भ्रमण नगर्नु नै उचित हुने धारणा सार्वजनिक गर्नुभएको थियो। उहाँले पेलोसीले ताइवान भ्रमण गरेकोमा चीन उत्तेजित हुने कुरा बताउँदै आउनु भएको थियो। तर चीनको प्रखर आलोचक पेलोसीले मानव अधिकार लगायतका विषय उठाइरहनु भएको छ।
पेलोसीले भन्नुभएको थियो, व्यापारिक हितका कारण यदि तपाईँ चीनमा मानव अधिकारको अवस्थाबारे कुरा उठाउनुहुन्न भने तपाईसँग कुनै पनि विषयमा बोल्ने नैतिक अधिकार छैन। व्हाइट हाउसले ग्रिन सिग्नल नदिएपछि विगत लामो समयदेखि पेलोसीले ताइवान भ्रमणको प्रयास गरिरहनु भएको थियो। यसकारण पेलोसीको ताइवान भ्रमणले चीनलाई आक्रोशित त बनाएकै छ, अमेरिकी प्रशासनको पनि टाउको दुखाइदिएको छ। चीनले पेलोसीको ताइवान भ्रमणलाई लिएर गम्भीर आपत्ति जनाइरहेको छ। चीनको विदेश मन्त्रालयले बेजिङ स्थित अमेरिकी राजदूतलाई बोलाएर पेलोसीको भ्रमणप्रति विरोध जनाएको छ। चीनिया उपविदेश मन्त्री से फेङले पेलोसी भ्रमणको नियत खराब रहेको भन्दै यसको गम्भीर परिणाम हुने चेतावनी दिनुभएको छ। उहाँले यसमा चीन मौन नबस्ने संकेत गरिसक्नु भएको छ। चीनिया विदेश मन्त्रालयले बुधबार एक विज्ञप्ति जारी गर्दै पेलोसीको यो कदमले एक चीन सिद्धान्तको गम्भीर उल्लङ्घन भएको बताएको छ। चीनिया विदेश मन्त्री वाङ यीले भन्नुभएको छ, यो चीनको सार्वभौम सत्तामाथि द्वेषपूर्ण उल्लङ्घन हो र यसले राजनीतिक उत्तेजना ल्याउन सक्छ। यसले चीनिया जनतामा चर्को क्रोध जगाएको छ र अन्तर्राष्ट्रिय समुदायको पनि यसमा व्यापक विरोध छ। यसले फेरि पनि केही अमेरिकी राजनीतिज्ञहरू चीन अमेरिका सम्बन्धमा समस्या सिर्जना गर्ने खालका छन् भन्ने कुरालाई पुष्टि गरेको छ। यसकारण ताइवान र यस क्षेत्रको शान्तिका लागि सबैभन्दा अमेरिका ठूलो विनाशक भएको छ, विदेश मन्त्री वाङले विज्ञप्तिमा भन्नुभएको छ। ताइवान चीनको एक भाग हो र अमेरिकाले चीनको पुनर्मिलनमा बाधा पुर्याउने सपनासम्म पनि देख्नु हुँदैन, उहाँको चेतावनी छ। हामी ताइवान स्वतन्त्रता, सेना र बाह्य हस्तक्षेपका लागि कुनै ठाउँ छाड्ने छैनौँ भन्दै उहाँले ताइवान स्वतन्त्रता शक्तिमा संयुक्त राज्य अमेरिकाले जस्तो सुकै समर्थन वा सहमति दिए तापनि यो सबै व्यर्थ हुने बताउनु भएको छ। चीनको ठहर छ, यो अमेरिकाको एकदमै खतरनाक र मूर्ख कदम हो। एक चीन सिद्धान्त विपरीत अमेरिकाले संयुक्त राष्ट्रसङ्घको बडापत्रको उद्देश्य र सिद्धान्तको उल्लङ्घन गर्न तुरुन्तै बन्द गर्नुपर्छ र एसिया प्रशान्त क्षेत्रमा बाधा पुर्याउन ताइवान कार्ड प्रयोग गर्न बन्द गर्नुपर्छ, विदेश मन्त्री वाङले विज्ञप्तिमा भन्नुभएको छ। चीन ताइवानलाई स्वतन्त्र राष्ट्रका रूपमा मान्न तयार नै छैन। उसले चीनलाई आफ्नो एउटा प्रान्त ठान्दछ। भ्रमणकै विषयलाई लिएर अमेरिकी राष्ट्रपति जो बाइडेन र चिनिया राष्ट्रपति सी जिनपिङ बीच करिब 2.5 घण्टा लामो फोन वार्ता भयो। उक्त फोन वार्ता चर्काचर्कीको अवस्थासम्म पुग्यो। चीनले पेलोसीको ताइवान भ्रमणलाई लिएर आगोसँग खेल्ने प्रयास नगरियोस् भन्दै चेतावनी दिएको छ। तर आगोसँग खेल्न तयार भएको सन्देश दिँदै पेलोसीले ताइवानमा पाइला टेकेरै छाड्नु भएको छ। यद्यपि ताइवानमा छुट्टै राज्यको अस्तित्वलाई आवश्यक प्राय सबै तत्त्वहरू छन्। उसको भूभाग छ, जनता छन्, संविधान छ, सेना छ, छुट्टै मुद्रा र राहदानी पनि छ। विश्वभरि उसले स्वतन्त्र अस्तित्वमा व्यापार व्यवसाय गर्छ, विभिन्न अन्तर्राष्ट्रिय फोरमहरूमा उपस्थिति जनाउँछ। अमेरिकाले पनि वैधानिक रूपमा ताइवानलाई सुरक्षा र सैन्य सामग्री उपलब्ध गराउँदै आएको छ। तर ताइवानलाई स्वतन्त्र राष्ट्रका रूपमा स्वीकार नगरेको जस्तो देखाउँछ अमेरिका। ताइवान गृहयुद्ध मार्फत चीनसँग अलग भएको हो। सन् 1940 को दशकतिर भएको गृहयुद्धबाट ताइवान छुट्टिए पनि चीनले उसलाई आफूसँग छुट्टिएको एउटा प्रान्त मात्र भएको र आवश्यक परे शक्ति प्रयोग गरेर भए पनि कुनै पनि बेला चीनमै फिर्ता ल्याउने दाबी गर्दै आएको छ। मंगलबार नै चीनले ताइवान र मुख्य चिनिया भूभागको सीमारेखामाथि युद्धक विमानहरू उडाएको थियो भने चीनका सैनिकहरूले युद्ध अभ्यास गर्दै कुनै पनि परिस्थितिका लागि तयार रहेको जनाएका छन्। उता ताइवानको रक्षा मन्त्रालयले चीनको यो गतिविधि अपेक्षित रहेको बताउँदै आफूहरू पनि पूर्ण तयारी अवस्थामा रहेको बताएको छ। त्यसो त अमेरिकाले पनि यस अघि नै यसको संकेत दिइसकेको थियो। अमेरिका र चीन बीच औपचारिक कूटनीतिक सम्बन्ध छ, तर ताइवानसँग भने अमेरिकाले एक किसिमको दूरी कायमै रहेको छ। उसको ताइवानसँग अनौपचारिक सम्बन्ध छ, तर कुनै कुनै बेला त्यो औपचारिक भन्दा पनि मजबुत देखिन्छ। नेपालमा समेत तिब्बत मामलालाई लिएर अमेरिकी नीतिमा बेला बेलामा विवाद हुने गरेको छ। अमेरिकाले नेपालमा तिब्बत विरोधी गतिविधि गरिरहेको भन्दै चीनले बेला बेलामा खुलेआम रूपमा बोल्दै आएको छ। यहाँ पनि एक चीन नीति विरुद्ध अमेरिकाले खेल्ने गरेको आरोप छ। हालै तिब्बत मामला हेर्ने अमेरिकी उच्च अधिकारी उज्रा जियाको भ्रमणका समयमा नेपाल सरकारले समेत असंलग्न परराष्ट्र नीति र एक चीन नीतिको प्रतिबद्धता विरुद्धको कार्य गरेको भनेर
आलोचना भएको थियो। प्रमुख प्रतिपक्षी दल नेकपा एमाले यो विषय संसदमै उठाएको थियो। उज्रा जियालाई सरकारी सुरक्षामा तिब्बती शरणार्थी शिविरमा पुर्याएको विषयमा सरकारको निकै आलोचना भयो। उज्रा जिया तिब्बती शरणार्थी शिविरमा पुगेर भेटेको र एक चीन नीति विरुद्ध फ्री तिब्बत मुभमेन्टलाई साथ दिएको भन्दै चीनले गम्भीर आपत्ति जनाइसकेको छ। भारतमा दलाई लामालाई भेटेर आउनु भएकी जियाले नेपालमा शरणार्थी शिविरमा उहाँकै नेतृत्व गर्ने नेपाली प्रतिनिधिहरूसँग समेत भेटवार्ता गरेको समाचार बाहिरिएको थियो। अमेरिकाले ताइवानलाई जस्तै नेपालमा पनि आफ्नो प्रभाव विस्तार गर्दै यहाँबाट पनि चीनलाई घेर्ने योजना बनाइरहेको विश्लेषकहरूको दाबी छ। पछिल्लो समयमा जबरजस्ती पास गराइएको एमसीसी, अहिले विवादमा रहेको एसपीपी तथा अमेरिकाको इन्डो पेसिफिक रणनीति लगायतका विषयलाई यसैसँग जोडेर विश्लेषण गरिएको छ। एमसीसी विकास परियोजना भए पनि यो जबरजस्ती संसदबाट पास गराएर अमेरिकाले चीन विरुद्ध आफ्नो शक्ति प्रदर्शन गरेको धेरैको ठम्माइ छ। एमसीसी पास हुने बित्तिकै चीनले भनेको थियो एमसीसी जस्ता परियोजना अमेरिकाले नेपालको संसदबाट पारित गराएर बलजफ्ती कूटनीति गरेको छ र चीनले यसमा घोर प्रतिरोध गर्नेछ। अमेरिका र चीन बीचको यो द्वन्द्वले जसरी ताइवानमा तनाव सिर्जना गरेको छ त्यसैगरी नेपालमा पनि तिब्बत मुद्दाले तनाव सिर्जना गर्दै गएको छ। कूटनीतिमा यो वा त्यो पक्षमा ढल्कने वा विदेश सम्बन्धलाई सत्तामा बसिरहने वा सत्तामा उक्लने भर्याङ बनाउने हाम्रो नेतृत्वको बानी यहाँ समेत अमेरिकामा चीन द्वन्द्व बढ्ने देखिन्छ। अमेरिकाले ताइवान सँगसँगै नेपालमा पनि बसेर चीनलाई घेर्ने, तिब्बतलाई उक्साउने काम सुरु गरेको चीनको ठहर छ। तर चीनले यसमा तिब्बतलाई कसैले भट्काउन खोजे त्यसको आँखा नै निकाल्ने भन्ने खालको कडा प्रतिक्रिया दिँदै आएको छ। चीनले छिमेकी मित्र राष्ट्रहरूसँग पनि एक चीन नीतिमा सहयोग र समर्थन खोजेको छ भने पेलोसीको ताइवान भ्रमणको विरोध गर्न घुमाउरो पाराले आग्रह गरिरहेको छ। नेपाल स्थित चिनिया दूतावासले एक विज्ञप्ति जारी गर्दै यस विषयमा नेपालको समर्थन खोजेको छ। पेलोसीको ताइवान भ्रमणको विषयलाई लिएर नेपालका लागि चिनिया राजदूत हाउ यन्चीले अमेरिकाले चीनको एकीकरणमा अवरोध पुर्याउने सपना देख्नु हुँदैन, ताइवान चीनको एक अभिन्न अङ्ग हो भन्नुभएको छ। उहाँले नेपालले एक चीन नीतिलाई समर्थन गर्ने विश्वास समेत व्यक्त गर्नुभएको छ। यसले के झल्काउँछ भने चीनले नेपाललाई आफ्नो खेमामा रहेको अमेरिका सामु स्पष्ट पार्न खोज्दैछ। ताइवानका विषयमा नेपालको आधिकारिक धारणा आउनु अगाडि नै चिनिया राजदूतले दिएको प्रतिक्रियाले नेपाल समेत स्वतः थ्रेटमा पुगेको विश्लेषण छ। चीनले आगामी दिनमा आफ्नो बचाव गर्दै ताइवान र तिब्बत मामिलामा कस्तो नीति अगाडि सार्छ यसले हाम्रो देशमा पनि निकै अर्थ राख्नेछ। ताइवान सम्बन्धमा बढेको विवादमा चीनले नेपाल जस्ता छिमेकी मित्र राष्ट्रहरूसँग सहयोग र समर्थनको अपील पनि गरेको छ। नेपाल स्थित चिनिया राजदूत हो यान्छीले एक विज्ञप्ति जारी गर्दै चीन र नेपाल आफ्नै सार्वभौम सत्ता, सुरक्षा र प्रादेशिक अखण्डता सम्बन्धी मुख्य चासोका विषयमा दुई देशले सधैँ एक अर्कालाई बुझ्ने र समर्थन गर्ने गरेका छन् भन्नुभएको छ। यसैगरी चीनले एक चीन सिद्धान्तप्रति नेपालको लामो समयदेखिको प्रतिबद्धता र ताइवान स्वतन्त्रताप्रति दृढ विरोधको उच्च मूल्याङ्कन गर्दछ। उहाँले विज्ञप्तिमा पेलोसीको ताइवान भ्रमण एक चीन सिद्धान्त र चीन अमेरिकाको राजनीतिक सम्बन्धका आधारको गम्भीर उल्लङ्घन हो भन्नुभएको छ। यसले गम्भीर रूपमा चीनको सार्वभौमिकता र क्षेत्रीय अखण्डताको उल्लङ्घन गर्दछ र ताइवान क्षेत्रमा शान्ति र स्थिरतालाई गम्भीर रूपमा कमजोर बनाउँछ भन्दै उहाँले चीन यसको दृढतापूर्वक विरोध र कडा निन्दा गर्दछ र संयुक्त राज्य अमेरिकाको पनि कडा विरोध गर्दछ भन्नुभएको छ। राजदूत होले विश्वमा एउटा मात्र चीन छ भन्दै ताइवान चीनको अपरिहार्य भाग हो भनी औल्याउनु भएको छ। उहाँले संयुक्त राष्ट्रसङ्घ महासभाको प्रस्ताव नम्बर 2758ले यो कुरा स्वीकारेको बताउँदै एक चीन सिद्धान्त अन्तर्राष्ट्रिय समुदायको विश्वव्यापी सहमति र अन्तर्राष्ट्रिय सम्बन्धमा आधारभूत कुरा हो भन्नुभएको छ। सन् 1979मा अमेरिकाले चीन अमेरिका दौत्य सम्बन्ध स्थापित हुँदा नै स्पष्ट प्रतिबद्धता जनाइसकेकाले सभामुख पेलोसीको ताइवान भ्रमण र क्रियाकलापहरू जुनसुकै रूप र कारणले भए पनि यसले राजनीतिक उत्तेजना मात्रै बढाउने उहाँको ठहर छ। ताइवान मामलामा चीन आक्रामक बन्दै गएको देखिन्छ। अमेरिकाले पनि ताइवानलाई साथ दिँदै आएको छ। भविष्यमा ताइवानमाथि हमला भएमा अमेरिकाले प्रतिकारका लागि साथ दिने सन्देश प्रवाह गर्दै आएको छ। यही कारण पेलोसीको भ्रमणलाई लिएर युद्धको समेत चर्चा चलिरहेको छ। रुसले युक्रेनमाथि हमला गरे जस्तै चीनले ताइवानमाथि हमला गरेमा अमेरिका लगायत पश्चिमा देशहरूले प्रतिक्रिया जनाउन सक्नेछन्। यो प्रतिक्रिया युक्रेनमा जस्तै गैरसैन्य हुनेछ
वा सैन्य कारबाहीको तहसम्म पुग्नेछ यो भविष्यको विषय हो। तर के भन्न सकिन्छ भने अहिलेको अवस्था हेर्दा चीनसँग लड्न ताइवानलाई अमेरिकाले साथ दिन पनि सक्छ। ताइवानलाई अमेरिकाले बेला बेलामा हतियार बेच्दै आएको छ। यसरी बेला बेलामा हतियार बेच्नु भनेको अमेरिकाले ताइवानलाई उक्साउनु हो भन्ने विश्लेषकहरूको मत छ। ताइवानले पनि अमेरिकाको सहयोग लिएर चीनसँग बार्गेनिङ गर्न खोजेको हो कि यो पनि प्रश्न छ। अर्कोतर्फ अमेरिकाले ताइवानलाई चीन विरुद्ध आफ्नो हतियारको रूपमा प्रयोग गरिरहेको हो कि? पछिल्लो घटनाक्रमले अमेरिकाले ताइवान मामलामा चीनलाई चुनौती नै दिएको छ। चीनले पनि आगोसँग नखेल्न चेतावनी दिँदै सैनिक अभ्यास बढाएपछि ताइवान टापुमा युद्धको कालो बादल मडारिएको छ। यो युद्ध अभ्यास केही दिनका लागि ताइवान र अमेरिकालाई तर्साउन मात्रै हो वा अझ बढ्दै जान्छ अहिले भन्न सकिने अवस्था छैन। चीनले ताइवानलाई अमेरिकी प्रतिनिधिलाई स्वागत गरेको भन्दै आर्थिक प्रतिबन्धहरू भने लगाउन सुरु गरिसकेको छ। चीनले ताइवानलाई घेर्न विगतदेखि नै प्रयास गरिरहे तापनि पेलोसी भ्रमण प्रकरण उसलाई ताइवान घेर्ने सुनौलो मौका भएको छ। चीनले ताइवानलाई जल थल आकाशबाट चौतर्फी घेराबन्दी गरिरहेको छ। यसले ताइवानलाई ठूलो आर्थिक धक्का पुग्ने विश्लेषकहरूको आकलन छ। पेलोसी भ्रमणकै विषयमा अनिच्छुक देखिएको अमेरिकी प्रशासनले चीनसँग युद्ध गर्न जाने भन्दा पनि ताइवानमाथि चिनिया कदमको जवाफ दिनुपर्ने अवस्था आयो भने के हुन्छ भन्ने मात्र हो। ताइवान र अमेरिका बीच विगतमा भएको सैन्य सम्झौतामा अमेरिकाले रकम र हतियारका साथै विपक्षी राष्ट्र विरुद्ध सैन्य कारबाहीको सहयोग गर्ने पनि भनिएको छ। तर भर्खरैको रुस युक्रेन युद्धमा युक्रेनले जति आग्रह गर्दा पनि अमेरिकी सेना पठाउन अमेरिका अनिच्छुक देखिएको नजिर हेर्दा ताइवानमा पनि चीन विरुद्ध अमेरिकी सेना नै उत्रने सम्भावना भने कमै छ। यसकारण अमेरिकी नीतिले चीन र ताइवानलाई भड्काउने काम मात्र गर्ने र यसले एसिया प्रशान्त क्षेत्रमा अशान्ति मात्र मच्चिने विश्लेषकहरूको भनाइ छ। हस्त न्युज गिरिया एनालाइसिस एनजिए आजलाई यति नै। हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।